Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. सबैलाई जय मसीह एन्ड नमस्कार। यो बेलुकी भनौँ हामी साँझ पख 5 बजे अहिले फेरि तपाईहरुको बीचमा म लाइभ आएको छु। अनि रोमीको रेगुलर स्टडी हिजो म आउन पाएन, त्यसको लागि सरी। र म अहिले हामी माइलस्टोन चर्च परिवार तपाईहरु कतिजनालाई मैले जानकारी दिएको छैन यो स्टडीको बारेमा। यद्यपि त्यसो हुँदाहुँदै पनि तपाईले मलाई लाइभ आएको देखेपछि तपाईहरु जोइन हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिले चाहिँ हामी रोमीको पुस्तकको अध्ययनलाई लगातार जानुभन्दा अगाडि हिजो हामीले एक अध्याय अस्तिको दिन हामीले एक अध्यायको 1 देखि 7 पद पढेका थियौं। त्यसमा चाहिँ हामीले रोमीको पुस्तकको परिचय हामीले हेरेका थियौं, कसले लेखेको, कसलाई लेखेको भन्ने विषयमा हामीले बातचित गर्यौं। र त्यो भित्र एउटा ठुलो मतलब रहस्य त हैन, मतलब एम थीम अफ द बुक हैन, मेन एजेन्डा, पुस्तकको मेन एजेन्डा के थियो भनेर पनि हामीले हेरेका थियौं। अनि त्यहाँ चाहिँ सुसमाचार जो येशू ख्रीष्ट परमेश्वरको पुत्रको बारेमा, अनि त्यसपछि हामीले हेरेका थियौं परमेश्वरको पुत्र अर्थात् डिभिनिटी अफ जीसस अनि ह्युम्यानिटी अफ जीसस अर्थात् परमेश्वरको ईश्वरत्व र परमेश्वरको मानवत्वको बारेमा पनि हामीले बातचित गरेका थियौं एक अध्यायको रोमी 1 अध्यायको 1 देखि 7 पदमा। आज म एउटा दुईटा कुराहरू भनेर त्यो एक अध्यायको 8 देखि 17 पदसम्मलाई कुरा गर्नेछु। विशेष गरी अहिले सबैभन्दा ठुलो दुःख लाग्दो कुरा चाहिँ जुन पश्चिममा अहिले जुन जातीय हाम्रो जुन भनौं न कथित भन्छु म त्यसलाई, वास्तवमा रियालिटीमा बाइबलले दुईजना मात्र संसारमा जात छ, त्यो पनि नर नारी हो हैन, स्त्री र पुरुष, तर त्यो पनि बराबर हक बराबर अधिकार भएको रूपमा बाइबलले पॉइन्ट आउट गरेको छ। तर यो दुःखलाग्दो कुरा हो कि हाम्रो देश नेपालले चाहिँ नेपाल मात्रै होइन, नेपाल लगायत इन्डियामा यो जुन जातीय प्रथा छ, कथित ठुला जातहरूले सानो जातलाई दबाउने कुरा र कथित सानो जात भन्नेहरू पनि हामी सानो जातका हौं भनेर सोच राख्ने जुन प्रवृत्ति छ, यसले धेरै नै गाह्रो र कठिनाइको अवस्था आएको छ। यो सबैभन्दा दुःखलाग्दो कुरा हो कि एउटा मानिसले मानिसलाई ठुलो र सानो बनाइराखेको छ। अनि हामीलाई थाहा छ हाम्रो काटियो भने रगत सबैको रातो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ यो सबै। तर हाम्रो बन्देज, हाम्रो संस्कृति, हाम्रो कल्चर अनि हाम्रो धर्म भनौं न धार्मिक विश्वासले गर्दाखेरि पनि अहिले हामीले मान्छेलाई मान्छेको रूपमा नहेरिकन एउटा जातीय सानो जात र ठुलो जातको रूपमा हामीले हेरिरहेका छौं। अनि त्यो चाहिँ एकदमै ठुलो जातिहरू भनाउँदाहरूलाई म के भन्न चाहन्छु भने, तपाई यदि ठुलो जातको हुनुहुन्छ भने तपाई कोरोना भाइरसबाट नमरेर देखाउनुस्, तपाईलाई कोरोना भाइरस नलागेको होस्। यदि तपाई ठुलो जातको मान्छे हुनुहुन्छ भने तपाई नमर्नुस्, कहिले जिन्दगीभर तपाई नमरेर देखाउनुस्, अनि तपाई ठुलो जातको भनेर घमण्ड गर्नुस्। कुनै पनि दिन तपाईलाई कुनै पनि बिमारी भएको छैन भनेर ग्यारेन्टी गरेर देखाउनुस्, तपाईले अनि सानो जातलाई पेर्न सक्नुहुन्छ। वास्तवमा यो सबै मानिसहरू हुन् र सबै एउटै परमेश्वरको सृष्टि हो भन्ने कुरालाई बिर्सिएर तपाईले जुन प्रकारले खराब गर्नुभएको छ, यो चाहिँ परमेश्वरलाई सबैभन्दा ठुलो चित्त दुख्ने कुरा हो, सबैभन्दा डरलाग्दो कुरा, परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा नै यही कुरा हो। जातीयता आजै बन्द गर्नुस्, म तपाईलाई यही भन्न चाहन्छु। मलाई एकदमै म पनि एकदमै निराश हैन, एकदमै हतोत्साही भएको छु कि यो जातको कुराले गर्दाखेरि मान्छेले मान्छेलाई यसरी बरु कुकुरलाई मान्छन् तर जातलाई नमानेर यसरी मान्छेहरूले गरिराखेको देख्दाखेरि, यही तरिकाले अहिले यस्तो महामारी भइरहेछ, यस्तो अवस्था आइरहेछ सारा संसारमा, तर तपाईहरु अझै पनि जातिले लाज र शरम पछ भएको मान्छेहरू तपाईहरुले चाहिँ अहिले भर्खरै यस्ता कुराहरू गर्न छोडिदिनुस्। यदि तपाई यदि ठुलो जातको मान्छे हो भन्ने प्रमाणित गर्नको लागि चाहिँ तपाईले हाम्रो बीचमा गरेर देखाउनुस् के कुरामा तपाई ठुलो हुनुहुन्छ। म त भन्छु जसले यो सानो जात भनेर कसैले गर्छ भने त्यो सानो जात भन्नेहरू नै सानो, सबैभन्दा सानो तुच्छ जातकाहरू हुन् भनेर म भन्न चाहन्छु हैन। यो चाहिँ सारै नै
मतलब एकदम नमिठो लाग्ने कुरा हो प्रियहरू। त्यसकारण म तपाईँलाई बिन्ती गर्छु यो जातको ऊ चाहिँ छोडिदिनुहोस्, आजै छोडिदिनुहोस् है, आजदेखि नै बन्द गरिदिनुहोस् यो कुराहरू। कोही पनि ठुलो जात र सानो जात हुँदैन, अनि जन्मै सानो जात र ठुलो जात हुँदैन हैन। यो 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 चाहिँ तपाईँहरूले नबिर्सिनुहोस्। तपाईँको दिमागबाट यो यो दूषित, घृणित, भ्रष्ट कुराहरू हटाइदिनुहोस् हैन। बरु सारा सम्पत्ति बेचेर भए पनि जातलाई तपाईँले इन्कार नगर्नुहोस् हैन। जातको के भन्छ, सानो जात र ठुलो जातको कुरा नगर्नुहोस् हैन। बरु यस्तो कुरा नगर्नुहोस्, यो चाहिँ मान्छेले बनाएका एउटा रीतिथिति हो। यो चाहिँ एकदमै हाम्रो पुरातन जुन सोच छ, यो सोचबाट आजै तपाईँहरू फर्किनुहोस् प्रियहरू हैन। म एकदम यसमा निराश भएको छु प्रियहरू। अनि हाम्रो देश र यो जुन भनौँ न, यो देश, हाम्रो देश, अरूको देशको मलाई मतलब भएन हैन। हामीलाई इन्डिया या अरू देशमा के गर्छन्, तर त्यो पनि विश्वको कुनै पनि ठाउँमा यदि जातको कारण कसैलाई हत्या गर्छ भने त्यो जस्तो घृणित र त्यो जस्तो दूषित परमेश्वरको निम्ति अरू केही पनि होइन प्रियहरू। त्यसकारण आजै बन्द गर्नुहोस्। म यो आजको यो उसमा तपाईँहरूलाई यो भन्न चाहन्छु, प्लिज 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 आजै बन्द गर्नुहोस् यस्ता हिंसाका कुराहरू, यस्ता नचाहिने कुराहरू, यी मानिसलाई मानिस नगन्ने यस्ता रीतिथिति कुराहरू आजै बन्द गर्नुहोस्। र म यही बिन्ती गर्न चाहन्छु। मेरो विनम्र अनुरोध के छ भने कोही पनि ठुलो सानो जातको हुँदैन हैन। जन्म या कामले या कुनै कुराले चाहिँ ठुलो सानो जातको हुँदैन प्रियहरू। अनि हामीलाई परमेश्वरको पुस्तक पहिलो पत्रुसमा लेखेको छ 2 अध्यायमा, त्यो चाहिँ हामीहरू हामी इसाईहरूलाई पनि यो कुरा म भन्न चाहन्छु। कति म सुन्छु कति इसाईहरूलाई हैन, मैले पनि धेरै सङ्घर्ष गरेको छु यो जातीय उसको बारेमा। म तपाईँलाई धेरै पहिला एकचोटि भएको कुरा पनि सुनाउन चाहन्छु। म एकदमै निराश लाग्छ मलाई यो जातको कुरामा। म धेरै पहिला हामी एकचोटि हैन उता म सर्लाहीमा पढ्दाखेरि चाहिँ मेरो साथी चाहिँ फर्स्ट बोय हुनुहुन्थ्यो रामजी भन्ने हैन। मैले उहाँको नाम अझै बिर्सेको छैन। सायद कहाँ छ, मैले त्यो साथीलाई नदेखेको नभेटेको 40 वर्ष, लगभग 40 वर्ष नभनौँ, लगभग 30 वर्ष जति भइसक्यो, 30-31 वर्ष भइसक्यो मैले नभेटेको त्यो रामजी भन्ने। रामजी विश्वकर्मा हुनुहुन्थ्यो। अनि सबले चाहिँ उहाँलाई चाहिँ उहाँ त्यो हामी वीरेन्द्र स्टिलमा जाँदाखेरि खाना खाने बेलामा पनि साथीहरू एउटा साइडमा बस्थे र म र रामजी चाहिँ एउटा ठाउँमा बस्थे। अनि मलाई अनौठो लाग्थ्यो किन रामजीसँग चाहिँ मान्छेहरू किन सँगै बस्दैन भनेर म सोच्थेँ कि। म सानैमा त्यस्तो मतलब 8-9 क्लासमा पढ्दाखेरिको कुरा, मलाई नराम्रो लाग्थ्यो त्यतिखेर पनि। अनि पछि मेरो साथी एकदम मलाई एकदम माया गर्ने मेरो एकदम मिल्ने साथीले भन्यो कि फलानु अर्थात् रामजीसँग तपाईँ नहिँड्नुहोस्, तिमी नहिँड है त, नहिँड, किनभने त्यो चाहिँ तल्लो जातको हो भने। त्यसो भन्दाखेरि म साह्रै निराश भएको थियो। त्यो जुन मेरो बेस्ट फ्रेन्ड थियो मैले त्यसलाई चाहिँ इन्कार गरेँ। नो, आजदेखि म मेरो बेस्ट फ्रेन्ड होइन भनेर मैले त्यो व्यक्तिलाई एकदम इन्कार गरेको थिएँ। त्यो बेलादेखि त्यो साथी जो मेरो बेस्ट फ्रेन्ड थियो त्यो पछि त्यो बेलामा मलाई सरी भनेर आजसम्म पनि त्यो मेरो बेस्ट फ्रेन्ड छ हैन। त्यसकारण चाहिँ यो जातिको कुरा नगर्नुहोस् प्रियहरू। जाति चाहिँ जातीयता चाहिँ सबैभन्दा नराम्रो कुरा हो। थोमस ठिक छ, हामी चर्च टिभीमा पनि तपाईँले राख्न सक्नुहुन्छ भिडियो, अनि हामी त्यो बात गरौँला। रोमीको पुस्तक हो यो। अब हामी दोस्रो, मैले चाहिँ यो दोस्रो ल्याएको छु। अब हामी रोमीको स्टडीमा हामी छौँ। म त्यो विषयमा अहिले आइराखेको यो सबैभन्दा हाम्रो देशको, मलाई यो देश रहोस् नरहोस् होइन, या भनौँ न त हामीलाई देश चाहिन्छ, तर देशको कुरा गर्दा सुनिन्न। तर यो जातिको कुरा चाहिँ सबैभन्दा नचाहिने कुरा हो। कुनै जाति छैन यो होइन। इथनिक ग्रुपको रूपमा जुन मान्छेले डिभिजन गरेको छ यो संसारमा, यो सबैभन्दा नराम्रो कुरा। इथनिक ग्रुपहरू हुँदैन। परमेश्वरले सारा ब्रह्माण्डमा 2टा जाति बनाउनु भएको छ, त्यो पुरुष र स्त्री हो। यो कुरालाई प्लिज तपाईँले सेन्स गरिदिनुहोस् र मानिदिनुहोस् तपाईँहरू, प्लिज प्लिज प्लिज, म यही भन्न चाहन्छु। हुन्छ, यो भन्दै अब हामी रोमीको पुस्तकमा हेर्न जानेछौँ। पक्का पनि तपाईँहरू निराश, यो दुःखद घटना हो यो हैन। कोरोना भाइरसले यसरी झन् मान्छे ऊ भइराखेको बेलामा पनि अझै तिनीहरू चाहिँ ठुलो जातको भनिराखेका छन्। त्यो लाजमर्दो कुरा हो है, लाजमर्दो दुःख लाग्दो कुरो, लाजमर्दो कुरो हो त्यो। त्यसकारण त्यसलाई छोडिदिनु। हुन्छ, यो समय म रोमीको पुस्तक 1 अध्यायको 8 देखि
17 पदसम्म पढ्नेछु। यसमा धेरै कुराहरू म गर्ने छैन, तर 16 र 17 पद मुख्य रूपमा म तपाईहरुको बीचमा कुरा गर्नेछु। पहिलो हामी पढौँ है, बाइबलको यो खण्डलाई म पढ्नेछु, तपाईहरुले यसलाई सुनिदिनुहोस्। मसँग जो जोइन हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, प्लिज तपाईहरु पनि यदि तपाईसँग बाइबल छ भने तपाई बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ तपाईको अगाडि। म तपाईलाई यहाँनिर यो पढिदिन चाहन्छु। रोम चाहिँ पावलको उत्कट इच्छा भनेर शीर्षक छ। प्राय जस्तो मलाई शीर्षक पढ्न मन लाग्दैन, त्यसकारण शीर्षकलाई तपाईले नहेर्नुहोस्। जहिले पनि बाइबल स्टडी गर्दाखेरि चाहिँ हामी शीर्षक नहेरिकन स्टडी गर्यो भने अझै हामीलाई भित्र पस्न, अर्थात् त्यसभित्र के छ भनेर खोज्नलाई हामीलाई मन लाग्ने हुन्छ। एनिवे त्यो जुन शीर्षकहरू छ त्यो कुनै व्यक्तिले या कुनैले स्टडी गरेको व्यक्तिगत अध्ययनको हो है त। हुन्छ। 8 पद। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँदछु, किनकि तिमीहरूको विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकूं, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूं भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौं। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बीचमा पनि केही फल बटुल्न सकूं भनेर तिमीहरूका आउने धेरैपल्ट इच्छा गरे, तर म अहिलेसम्म रोकिएको छु। 14 पद। ग्रीक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् या निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। 16 पद। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। अब यहाँ हामीले पावलले दोस्रो उसको उद्देश्य रोमीको पुस्तक लेख्नुको दोस्रो उद्देश्य पनि यहाँ हामी देख्न सक्छौं। अनि त्यसपछि यहाँनिर हामी अर्को एउटा के कुरा पनि देख्न सक्छौं भन्दाखेरि उसको तीर्षना, पावलको रोमी विश्वासीहरू प्रतिको तीर्षना पनि हामी देख्न सक्छौं। उसले भन्दछ कि तीर्षना हैन, यहाँनिर हामी 8 पदले भन्छ, सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। अब एक पद एकदमै महत्त्वपूर्ण पद हो। अनि यो सुनाइ पावलले पनि गरेको छ कि रोमको मान्छेहरूको विश्वास चाहिँ उसले पनि सुनेको छ। कसरी भन्दाखेरि उनीहरूको विश्वास एकदमै बलियो छ ख्रीष्टप्रति हैन। ख्रीष्टमा उनीहरूको विश्वास यति सामर्थ्यपूर्ण छ, उनीहरूले कुनै पनि हालतमा ख्रीष्टमा राखेको विश्वास चाहिँ उनीहरूले बदलिदैन है। यहाँनिर त्यही कुराहरूले बताउँछ, विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। रोमका मानिसहरूको विश्वासको जुन कदम छ त्यो चाहिँ सारा संसारमा प्रचार भएको कुरा त्यतिखेर उसले भन्दैछ, पावलले भन्दै हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उसले पनि त्यो कुरा सुनेको छ। अनि जसले गर्दाखेरि चाहिँ पावल पनि उनीहरूको विश्वास देखेर धन्यवादी छ परमेश्वर प्रति हैन। हामी देख्छौं कि पावल चाहिँ कसैलाई पनि इन्करेज गर्न, उत्साह दिन, उनीहरूको कामको प्रशंसा गर्न उ सधैँ अगाडि छ। र यसले हामीलाई के पनि देखाउँछ भन्दाखेरि हामी आफै पनि कुनै पनि मानिसहरूले गरेको असल कामको लागि चाहिँ प्रशंसा गर्नु चाहिँ अति आवश्यक छ हैन। कति पटक चाहिँ हामी मान्छेहरूले गरेको राम्रो कामको लागि पनि प्रशंसा गर्न सक्दैनौँ हैन। अब मैले सुन्दै थिएँ कि हाम्रो नेपालीहरू चाहिँ गडौला जस्तो हुन्छ अरे क्या, गडौला होला सायद हैन। यो मैले एकचोटि सुनेको कुरा म तपाईलाई बताउन चाहन्छु। हाम्रो नेपालीहरूलाई नै हैन, तर धेरै मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि अरूलाई बढ्न नदिने हैन, अरूलाई राम्रो भन्न नसक्ने क्या, अरूले गरेको राम्रो कुरा राम्रो भन्न नसक्ने, आफूले गरेको कुरा मात्र राम्रो भन्न सक्ने। तर पावलले यहाँ के देख्छ भने रोमको मान्छेहरूको विश्वासको पनि उसले प्रशंसा गर्छ के हैन। यो कुरा हामीले पनि सिक्नुपर्ने कुरा हो के। नेपालका मान्छेहरू चाहिँ त्यो
के भन्छ गड्यौला होइन के भन्छ त्यो मलाई थाहा भएन त्यो होइन। अब अस्ति भन्दै थिएँ अरे त्यो स्वर्ग र नर्कको रवि लामिछानेले पनि भन्दै थियो होइन। नेपालका मान्छेहरूलाई चाहिँ सबै स्वर्ग जाने ठाउँमै ठक्क के अरे पर्खाल उक्लिने बित्तिकै स्वर्ग थियो अरे क्या होइन। नेपालका मान्छेहरू चाहिँ स्वर्ग जानलाई सबैभन्दा अगाडि थिए अरे कि, धेरै अरू मान्छे चाहिँ पछाडि टाढा या थियो अरे। अनि सबैजनाले चाहिँ भन्यो अरे नेपालको मान्छेहरू चाहिँ स्वर्गको नजिक छ, उनीहरू चाहिँ स्वर्ग जाने भए भन्दाखेरि चाहिँ अरू मान्छेहरूले अर्थात् परमेश्वरले उनीहरूलाई जवाब दिनुभयो अरे कि नेपालका मान्छेहरू कसैलाई स्वर्ग जान दिए पो भन्ने चाहिँ कसरी भन्दाखेरि एउटा पर्खाल माथि चढ्यो भने अर्कोले त्यसको खुट्टा तान्छ भनेर भन्दै थियो अरे। त्यो पनि एउटा कुरा हो, तर हामीले प्रशंसा गर्न जान्दैनौँ क्या, हामी प्रशंसा गर्दैनौँ। मान्छेहरूले गरेको असल कामको लागि पनि हामी प्रशंसा गर्दैनौँ क्या। तर त्यसको लागि सरी, हामी नेपाली जातिलाई मात्र मैले भनेको होइन। तर यो मानवीय स्वभाव हो, किनभने मानव चाहिँ बाइबलले भन्दछ मानव सबैजना चाहिँ पापी छ। एनिवे यहाँनिर उसले भन्दछ कि पावलले चाहिँ अनि तिमीहरूको विश्वास चाहिँ सारा संसारभरि प्रचार भएको छ, त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु। अनि 9 पदले उसले भन्दछ कि म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र मेरा परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीलाई याद गर्दछु। अर्को कुरा उसले 2टा कुरा भन्दछ। एउटा कुरा चाहिँ सुसमाचारको लागि ऊ सेक्रिफाइस हुन तयार छ, ऊ सुसमाचारको लागि चाहिँ ऊ बलिदान दिन तयार छ फर्स्ट होइन। दोस्रो चाहिँ ऊ के देख्छ, के हामी थाहा छ भने त्यसको लागि चाहिँ ऊ निरन्तर प्रार्थना गर्छ। एउटा रोमको मान्छेहरूको लागि उसले निरन्तर प्रार्थना गर्छ भने ऊ सुसमाचारको सेवकको रूपमा पनि सधैँ प्रार्थना गर्छ। त्यसले हामीलाई के देखाउँछ भन्दाखेरि हामी इसाईहरू जो सेवकहरू छौँ या यसुलाई विश्वास गर्नेहरू हामी छौँ नि, हामी सबैले चाहिँ के जान्नु आवश्यकता छ भनेखेरि हामीले यो 2टा कुराको लागि चाहिँ हामीले आफ्नो समय दिन आवश्यकता छ। एउटा चाहिँ ख्रीष्टको गवाही हुन, ख्रीष्टको सुसमाचार प्रचार गर्न। फेरि हिजो पनि म त्यो कुरा गर्दै थिएँ अस्तिको सेसनमा। तपाईँ अस्तिको सेसन हेर्नको लागि मेरो प्रोफाइलमा जान सक्नुहुन्छ र त्यहाँ तपाईँले 1 अध्यायको 1 देखि 7 पद हेर्न सक्नुहुन्छ। यहाँ अहिले 1 अध्यायको 8 देखि 17 पदसम्म कुरा गर्दैछौँ हामी। त्यसैले गर्दाखेरि हामीले के जान्नु पर्यो यहाँ भन्दाखेरि 2टा कुराको लागि हामीले हाम्रो जीवन दिनुपर्छ। एउटा सुसमाचारको लागि, परमेश्वरको पुत्रको सुसमाचारको खातिर अर्थात् जिजसको सुसमाचारको खातिर भने, दोस्रो चाहिँ प्रार्थनामा होइन। प्रार्थनामा चाहिँ हामीले जीवन दिन आवश्यकता छ। अनि 10 पदले भन्छ अनि यो माग्दछु म धेरै यो सबैलाई म गर्छु, किनभने 16 र 17 पद म अलिकति बेसी समय दिनेछु। अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरूका आउन सफल हुन सकूँ। अर्को एउटा चाहना के छ त पावलको भन्दाखेरि पावल चाहिँ रोमको मान्छेहरूसँग भेट्ने इच्छा छ, किनभने अहिलेसम्म रोमको विश्वासीहरूसँग पावलको भिजिट भएको छैन, फेलोसिप भएको छैन। त्यसैले उसको चाहना चाहिँ रोममा जानेछ। तर त्यो चाहनाभित्र पनि उसको उद्देश्य लुकेको छ होइन। त्यो चाहिँ 11 पदबाट हामी पाउन सक्छौँ। भेट्ने उद्देश्यभित्र पनि भिजिट गर्ने अनि फेलोसिप गर्ने, एकअर्कासँग फेलोसिप गर्ने भित्र पनि उसको एकदमै उद्देश्य छ। त्यहाँनिर उसले भन्दछ 11 पददेखि, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। एउटा चाहिँ उसले भन्दछ कि मसँग भएका केही वरदानहरू छन्, त्यो त्यसबाट चाहिँ म तिमीहरूलाई पनि के दिन सकूँ, आत्मिक वरदान म साट्न सकूँ, त्यो कुरा चाहिँ तिमीहरूसँग सेयर गर्न सकूँ भन्ने उसको उद्देश्य छ भने। दोस्रो चाहिँ उसले के पनि भन्दछ भने उसले यसरी तिमीहरूको र हाम्रो पारस्परिक विश्वासबाट। अब यहाँनिर चाहिँ हामीले के जान्नुपर्छ भने यो 2टा कुराले पावल चाहिँ अरूलाई शिक्षा दिने कुरा मात्र ऊ कहिले गर्दैन होइन। ऊ पवित्र आत्मामा भरपूर व्यक्ति हो, हामीलाई थाहा छ उसलाई पवित्र आत्माले चलाइएको व्यक्ति हो। तर उसले भन्दछ कि म प्रेरित हुँ होइन। उसले 1 पदमा भन्छ म प्रेरित हुँ, प्रभुको दास हुँ, म सुसमाचारको अलग गरेको व्यक्ति हुँ भने उसलाई थाहा छ। तर उसले के पनि भन्दछ भन्दाखेरि रोमको मान्छेहरूबाट पनि मैले केही न केही आशिष पाउँछु। यसले हामीलाई के देखाउँछ त भन्दाखेरि यसले भन्न खोजेको कुरा चाहिँ तपाईँ र मैले पनि आज तपाईसँग एउटा गिफ्ट होला, मसँग एउटा गिफ्ट छ होइन। बाइबलमा त थुप्रै प्रकारको गिफ्टको बारेमा कुरा गर्दछ। त्यसैले म जुन प्रकारले तपाईँहरूसँग सेयर गर्छु त्यो प्रकारले अरूले गर्न सक्दैन, या अरूले जसरी गर्छ म त्यसरी गर्न सक्दैन। यहाँ धेरै चाहिँ हामी के देख्छौँ भने फलानु पास्टरले यस्तो गर्यो अरे म पनि यस्तो गर्छु, या फलानु ढिस्कानोले यसो गर्यो म पनि यसो गर्छु होइन।
अरूको हामीले देखासिकी गर्नुपर्छ जस्तो लाग्दैन। तर एउटाले अर्काको परिपूरक हौँ हामी चाहिँ। हरेक व्यक्तिहरू एक अर्काको परिपूरक छौँ के, रिलेटेड छौँ के, हैन? हामी चाहिँ पूर्ण होइन, आफैमा पूर्ण छैनौँ कोही पनि, हैन? प्रत्येक व्यक्ति एक अर्काको परिपूरक हो के। एउटा बिना अर्को चाहिँ के छ, अपुरो छ, हैन? यो कुरा हामीले यो देखाउँछौँ वरदानहरूको बारेमा, हैन? त्यसैले गर्दाखेरि हामीले के पनि याद गर्नुपर्छ भने अब हामी शिक्षा दिने मात्र हामी कोसिस गर्छौँ, हामी सिक्ने कोसिस गर्दैनौँ, हैन? हामी कतिजना चाहिँ आज म धेरै गर्न जस्तो हाम्रो म एकदमै हेरिराखेको छु अहिलेको दिनहरूमा, यो लकडाउनको टाइमहरूमा कि यो हाम्रो के भन्छ जोन पाइपरको म कुराहरू एकदमै म हेरिरहेको छु अहिले भिडियोहरू। मेरो फेभरेट उसमा पर्छ रवि जाखरिया, अस्ति बित्नुभयो उहाँको म हेरिरहेको छु, होइन? एपोलोजेटिक्स एकदमै मेरो बेस्ट सब्जेक्टको रूपमा पनि छ। अनि म पढिरहेको छु, हेरिरहेको छु। अनि हाम्रो धेरै पास्टरहरूको पनि म अहिले सुनिराखेको छु, होइन? एकदमै राम्रो लाग्छ मलाई। विशेष गरी म अहिले सुनिराखेको हिजो भर्खर म सुन्दै थिएँ हाम्रो पास्टर जोमेसको पनि। अनि मैले सुन्दै थिएँ अस्ति के भन्छ हाम्रो पास्टर गणेशको पनि म सुन्दै थिएँ, होइन? पास्टर अनि त्यसपछि धेरैजनाको म सुन्दैछु अहिले, धेरै राम्रो राम्रो पर्सनहरू आइरहेको छ। अनि हाम्रो के भन्छ सिलास भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको पनि वर्सिप म हेर्दैछु। अनि हाम्रो भाइ विनोदहरूले पनि एउटा राम्रो कामहरू गरिराख्नु भएको छ त्यहाँ पनि। पास्टर रामशरणले आज सायद आज कि हिजो उहाँले गर्नुभयो। मतलब त्यो हेरेर त्योबाट पनि हामीले धेरै कुरा सिक्न सकिरहेका हुन्छौँ, सिक्न पाइरहेका हुन्छौँ। अनि त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ के प्रिय। यहाँ पावलले त्यही भन्दछ कि तिम्रो र हाम्रो पारस्परिक विश्वासबाट हामीले दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ, राइट? सो मबाट तपाईँले केही प्रोत्साहन पाउन सक्नुहुन्छ र तपाईँबाट म केही प्रोत्साहन पाउन सक्छु। म फेसबुक लाइभमा आउँदाखेरि मैले कहिलेकाहीँ के देख्छु भने तपाईँको कमेन्ट हेर्दाखेरि पनि खुसी लाग्छ कहिलेकाहीँ। अनि अर्को कुरा म तपाईँलाई यतिखेर भन्न चाहन्छु, तपाईँले त्यहाँ कमेन्टमा लेख्नुहोस् यदि कुनै प्रार्थनाको विषय छ भने पनि। हामीहरू 50 दिनको उपवासमा पनि छौँ, अनि त्यसमा पनि हामी तपाईँको प्रार्थनाको विषयहरू पनि हामी राख्नेछौँ। अहिले हामी पास्टर केशवको लागि प्रार्थना गर्दैछौँ, पास्टर राजेन्द्र खत्रीको लागि प्रार्थना गर्दैछौँ, होइन? अनि पास्टर केशव अन्यायमा पर्नु भएको छ भनेर, तर उहाँको पक्षधर नभए तापनि हामी चाहिँ उहाँको लागि प्रार्थना गर्दछौँ। हामी विश्वास गर्छौँ कुनै पनि व्यक्तिलाई कहिले अन्याय नपरोस्, त्यसैले हामी प्रार्थना गरिरहेका छौँ। अनि अरू धेरै हाम्रो छिमेकी पास्टरहरूको लागि प्रार्थना गरिरहेका छौँ। अनि त्यसकारण तपाईँलाई म बिन्ती गर्छु, तपाईँले यहाँ कमेन्टमा तपाईँको प्रार्थनाको विषय लेख्नुभयो भने त्यो पनि विषय मैले तपाईँ फेसबुकमा हुनुभएको प्रत्येक साथीहरूको लागि पनि प्रार्थना गर्दैछु म। अनि म स्पेसली प्रार्थना गर्छु, केही व्यक्तिहरू मेरो लागि एकदमै स्पेसल छन्, तर पनि म सबैलाई प्रायः म नाम काटेर प्रार्थना गर्ने कोसिस गर्छु। जो जति मेरो फेसबुकमा मसित बात गर्नुहुन्छ, मसँग मेसेन्जरमा कुरा गर्नुहुन्छ, सबैजनाको लागि म प्रार्थना गर्छु प्रियहरू। त्यसलाई तपाईँहरू कन्फर्म हुनुहोस्। र त्यहाँनिर यसो भन्छ पारस्परिक विश्वासबाट दुवैले एकअर्कालाई प्रोत्साहन दिन सकौँ। आज तपाईँको प्रोत्साहन मलाई खाँचो छ, होइन? म कतिपटक निराश हुन्छु होला, कतिपटक अनि तपाईँले गर्नुभएको बाँड्नु भएको कुराले फेसबुकमा तपाईँहरूले दिनुभएको कति वचनहरूले म इन्करेज भइराखेको हुन्छु। त्यसैले तपाईँ र मैले पनि यही कुरा चाहिँ यहाँ हामीले पावलले गरेको कुरा भन्नु उसको उद्देश्य छ। त्यहाँनिर रोममा जाने त्यतिकै फाल्टु गफ गर्न जाँदैन, होइन? त्यहाँ केही न केही उद्देश्य छ उसको, त्यही उद्देश्य उसले बन्दछ। त्यसकारण तपाईँ र मैले पनि एकदमै उद्देश्यपूर्वक हामी काम गरौँ। ओके, सो अगाडि बढौँ। हामी यहाँनिर भन्दछ 12 पद 13 पद, भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका बाँकी अन्य जातिहरूको बिचमा पनि केही फल बटुल्न सकौँ भनेर तिमीहरूका आउने धेरै पल्ट इच्छा गरेँ, तर अहिलेसम्म रोकिएको छु। यहाँनिर के भन्दछ भन्दाखेरि उसले त्यहाँनिर पावललाई थाहा छ रोममा चाहिँ दुईवटा जातिहरू चाहिँ प्रभुमा आएका छन्, एउटा चाहिँ अन्य जाति, एउटा चाहिँ यहुदीहरूबाट। अनि यो जुन अहिले अघि भर्खर पनि सुरुमा मैले कुरा गरेँ अन्य जाति र माने के भन्छ अहिले हाम्रो नेपालमा जुन जातको कुराले त्यो भइरहेछ, एकदमै चित्त दुखाइको कुरा छ त्यो। त्यसको लागि निराश पनि छु हामी, होइन? तर पनि अब यहाँनिर पनि बाइबलमा के भन्दछ भन्दाखेरि यो जुन अन्य जाति र यहुदीहरूको बिचको कुराहरू पनि यहाँनिर उसले गर्दछ। अन्य जातिहरूलाई चाहिँ सुसमाचार प्रचार गर्ने सेवकको रूपमा चाहिँ हामी पावल पाउँदछौँ। त्यसैले उसले चाहिँ त्यहाँनिर सुसमाचार प्रचार गर्नको लागि पनि तयार छ, है? तर अहिलेसम्म ऊ रोकिएको कुरा चाहिँ उसले भन्दछ, जुन चाहिँ प्रेरितको पुस्तक 19 अध्यायको 21 पदमा हामी थाहा पाउन सक्छौँ, है? अनि त्यहाँ अब केही बाधाहरू छ उसको, जुन जालखानामा भएको कुरा, त्यतिखेर यहाँ प्रब्लम परेको, यरुशलेममा जाँदाखेरि उसलाई प्रब्लम परेको कारण डाइरेक्ट स्पेनमा जान पाइरहेको छैन, रोममा जान पाइरहेको छैन।
सो यहाँनिर उसले भन्दछ त्यहाँ जान सकौँ। र 14 पदले भन्छ ग्रीक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यहाँनिर यो 14 पदले एकदमै अहिलेको कन्डिसनमा पनि आज ग्रीक होस् या अरू असभ्य जाति हैन, कुनै पनि प्रकारको व्यक्ति होस्, जोसुकै होस् संसारमा, त्यो प्रत्येकलाई चाहिँ प्रभुको प्रेमले तपाईँ र मैले सुसमाचार प्रचार गर्नै पर्छ। चाहे जोसुकै होस्, जसोसुकै व्यक्ति होस्, यहाँ गरिब धनी भन्ने छैन, यहाँ पढेको शिक्षित अशिक्षित भन्ने छैन, यहाँ ठुलो जाति सानो जाति भन्ने छैन। प्रत्येक मानिसहरू चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुको सुसमाचार पुर्याउनु पर्ने समुदाय हो भनेर पावलले यहाँनिर कुरा गर्दछ। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। भनेपछि यहाँनिर अझै सुसमाचारको शब्दहरू अझै 2 पटक आइसकेका छ भनेदेखि, अनि 16 र 17 पदमा 2 पटक आइसकेका छ भनेपछि टोटल 1 अध्यायको 1 देखि 17 पद पढ्दै गर्दा हामीले 7 चोटिसम्म त्यो सुसमाचार शब्द आएको छ। पनि भनेपछि सुसमाचार कति महत्त्वपूर्ण रहेछ भनेर यसले देखाउँछ। अब यहाँनिर म तपाईँलाई 16 र 17 पद यो सबै मैले व्याख्या गरिनँ, मतलब त्यसमा गएन। म 16 र 17 पदमा अलि डिटेलमा जान चाहन्छु। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। र 17 पद किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। अब यहाँनिर 16 पदमा भएको एउटा कुरालाई तपाईँ र मैले ध्यान दिएको हैन, यहाँनिर के भन्दछ 16 पद किनकि सुसमाचारसँग म शर्माउँदिनँ। किन सुसमाचारसँग पावल शर्माउँदैन? प्रश्न, किन सुसमाचारसँग पावल शर्माउँदैन? उसलाई के कारण हैन? किन चाहिँ सुसमाचार प्रति ऊ लाज मान्दैन? उसले सुसमाचार चाहिँ लाज मान्नु पर्ने कुरा हो त होइन, तर किन त? किनकि म सुसमाचारसँग शर्माउँदिनँ, किन म सुसमाचारसँग शर्माउँदिनँ भनेर पावलले त्यहाँ उत्तर भन्दछ। किनभने भनेर उसले सुरु गर्छ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। पहिलो नम्बर कुरा चाहिँ सुसमाचारसँग शर्माउन नपर्ने कुरा, हामी विश्वासीहरूले, हामी इसाईहरूले सुसमाचारको निम्ति नशर्माउनु पर्ने कुरा चाहिँ के भन्दाखेरि यो सुसमाचार चाहिँ प्रत्येक विश्वास गर्नेहरूको लागि हो। एभ्रीवन हु बिलिभ, हरेक जो विश्वास गर्नेहरू प्रत्येकको निम्ति के हो? यो मुक्तिको लागि हो। यो कुनै एउटा जातिको लागि होइन, यो यहुदी जातिको लागि होइन, यो ग्रीक जातिको लागि होइन, यो सबै जातिको लागि मात्र होइन, यो चाइनिज या इन्डियन या नेपाली या अमेरिकनको लागि होइन। यो चाहिँ प्रत्येक जसले विश्वास गर्छ उनीहरूको लागि यो सुसमाचार हो। त्यसकारण म सुसमाचारसँग शर्माउँदिन। पहिलो नम्बर कुरा चाहिँ म सुसमाचारसँग नशर्माउनुको कारण चाहिँ के भन्दाखेरि यो सुसमाचार चाहिँ पार्टिकुलर जातिको लागि होइन, पार्टिकुलर समुदायको लागि होइन, पार्टिकुलर रिलिजियस पर्सनहरूको लागि होइन, यो कुनै एउटा धार्मिक समुदायको या यो कुनै जातिको लागि यो होइन। सुसमाचार चाहिँ त्यो प्रत्येक व्यक्तिको पर्सनहरूको लागि हो जसले येशू ख्रीष्टलाई विश्वास गर्दछन्। पहिलो नम्बर, त्यसकारण लाजको कुरो छैन नि, शर्मको कुरो छैन। एउटा जातिको लागि मात्र हो भने सुसमाचार एउटा जातिको लागि मात्र भएको भए लाजको कुरो नि होइन, शर्म लाग्दो कुरा हो। यदि एउटा समुदायको लागि मात्र भएको भए सुसमाचार, त्यो सुसमाचारको फाइदा थिएन। यदि एउटा रिलिजियस अर्थात् धार्मिक समुदायको लागि मात्र भएको भए यो सुसमाचार कामको थिएन। केही कामको छैन, नो वे, कामै छैन, लाजको कुरो हो। यदि एउटा जातिको लागि हो, यो एउटा समुदायको लागि हो, एउटा रिलिजियस मान्छेहरूको लागि हो, या एउटा पापी समुदाय या धर्मी समुदाय, कुनै एउटा पार्टिकुलर समुदायको लागि भएको भए सुसमाचार चाहिँ लाज मर्दो कुरा हुने थियो। तर सुसमाचार एउटा जातिको लागि होइन प्रियहरू, सुसमाचार चाहिँ प्रत्येक मानिसहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्दछन् तिनीहरूको मुक्तिको लागि हो। चाहे त्यो कालो मान्छे होस्, चाहे त्यो गोरो मान्छे होस्, चाहे होचो मान्छे होस्, चाहे त्यो अग्लो मान्छे होस्, चाहे त्यो धर्मी होस्, चाहे त्यो पापी होस् हैन, चाहे त्यो शिक्षित होस्, चाहे अशिक्षित होस्, चाहे सभ्य होस्, चाहे असभ्य जाति होस्, चाहे अमेरिकन होस्, चाहे इन्डियन होस्, नेपाली होस् या चाइनिज होस्, कुनै पनि जातिको लागि सुसमाचार चाहिँ विश्वास गर्नेहरूको लागि चाहिँ मुक्तिको स्रोत हो। सुसमाचार चाहिँ मुक्तिको स्रोत हो। त्यसकारण म सुसमाचारसँग शर्माउँदिन। पावलले भन्दछ म सुसमाचारसँग शर्माउँदिन। वाइ? किन भन्दाखेरि सुसमाचार चाहिँ
विश्वास गर्ने प्रत्येक व्यक्तिको लागि हो। सो त्यसैले सुसमाचारसँग शर्माउनु पर्दैन प्रियहरू। तपाईँ र म, तपाईँ र सुसमाचार, तपाईँ र मैले येशू ख्रीष्टको बारेमा भन्दै गर्दा तपाईँ र म लाज मान्नु पर्दैन, शर्म लाग्नु पर्दैन हामीलाई। किनभनेखेरि सुसमाचार म एक्लैको लागि होइन, मेरो जातिको लागि मात्र होइन, यो चाहिँ प्रत्येक व्यक्तिको लागि हो। सारा संसारमा फैलिएका प्रत्येक 7 अरब भन्दा ज्यादा अहिले छ संसारमा जो मानिसहरू, त्यो प्रत्येक एक व्यक्तिको लागि सुसमाचार मुक्तिको स्रोत हो। त्यसैले गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यो चाहिँ सुसमाचार चाहिँ सुनाउनु खाँचो छ, त्यसको लागि लाज मान्नु हुँदैन। तपाईँ र म लाज मान्नु पर्दैन। नो सी, त्यसैले पावलले भन्दछ म सुसमाचारसँग शर्माउँदिन। 1 नम्बर कुरो कारण, मैले सुसमाचारसँग शर्माउन नपर्ने कारण 1 नम्बर मैले भने, किनभने यो विश्वास गर्ने प्रत्येकको लागि मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। त्यसैले हामी सुसमाचारसँग शर्माउनु पर्दैन। उसले भन्दछ यहाँ, त्यसलाई कन्टिन्यू, पहिले यहुदी जातिको लागि या अन्य जातिको लागि पनि। यहाँ यदि यहुदी जातिको लागि मात्रै सुसमाचार भइदिएको भए लाजको कुरा हो, या अन्य जातिको लागि मात्र सुसमाचार भइदिएको भए यो लाजको कुरा हो, यो शर्माउनु पर्ने कुरा हो। एउटा जातिको लागि, एउटा समुदायको लागि भन्छ। अनि अहिले मलाई त यहाँनिर भन्न पर्ने कुरा चाहिँ, कुनै एउटा समुदायको लागि धर्म छ भने त्यो धर्म त लाजको धर्म हो भन्छु म चाहिँ। कुनै एउटा जातिको लागि छ भने त्यो कामै छैन नि त्यो धर्म। कुनै एउटा व्यक्तिको लागि, कुनै एउटा समुदायको लागि हो भने त माफ गर्नुहोस्, त्यो धर्म होइन, त्यो चाहिँ लाजको कुरो हो, त्यो चाहिँ शर्मको कुरा। त्यसैले सुसमाचार जो येशू ख्रीष्ट कल्वरी क्रुसमा मर्नुभयो पापी मानिसहरूको लागि, उहाँले धर्मी ठहराउनको लागि आफ्नो रगत बगाउनु भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ लाजको कुरा होइन, शर्मको कुरा होइन प्रियहरू। हालेलुया। यो शर्म लाग्ने, शर्माउनु पर्ने कुरा होइन। यो चाहिँ के कुरा हो? यो त गर्वको कुरा हो, घमण्डको कुरा हो बरु, राइट? घमण्डको कुरा हो। म येशू ख्रीष्टको सुसमाचार सुनाउँदैछु। त्यसै कारण उसले भन्दछ नि, अरू के अरे, म सबै कुरामा घमण्ड गर्दैन, तर म यसमा घमण्ड गर्छु कि मैले जिजसलाई, येशू ख्रीष्टलाई विश्वास गरेको छु। हालेलुया। मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु भनेर म घमण्ड गर्छु, किनभने येशू ख्रीष्ट कुनै पार्टिकुलर समुदायको लागि होइन, नो, यहुदी लागि होइन, अन्य जातिको लागि मात्र होइन, यो सारा संसारमा विश्वास गर्ने प्रत्येकको मुक्तिको लागि परमेश्वरको शक्ति हो। त्यसैले म सुसमाचारसँग शर्माउँदिन। पावलले भन्दछन् सुसमाचारसँग म शर्माउँदिन। दोस्रो नम्बर उसले भन्दछ 17 पदमा, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। दोस्रो नम्बर चाहिँ सुसमाचार भनेको धार्मिकता हो। व्हाट इज द राइचियसनेस? के हो त यो धार्मिकता? त्यो चाहिँ धार्मिकता चाहिँ के हो त? त्यो प्रकट भएको छ, परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यो मान्छेबाट आउने धार्मिकता होइन, यो समुदायबाट आउने धार्मिकता होइन, यो परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता चाहिँ के हो? त्यो धार्मिकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो धार्मिकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सुसमाचारसँग म शर्माउँदिन, किनभने सुसमाचारमा चाहिँ परमेश्वरबाट धार्मिकता आएको छ, धार्मिकता प्रकट भएको छ। सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट भएको छ, अनि त्यो सुसमाचारमा प्रकट भएको धार्मिकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले सुसमाचारसँग म शर्माउँदिन, सुसमाचारसँग म शर्माउँदिन। प्रियहरू, यहाँनिर यही कुरा पावलले भन्दछ कि सुसमाचारसँग नशर्माउनु पर्ने कारण 2, किनभने सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ, कुनै मान्छेको होइन, कुनै एउटा समुदायको होइन। अझैलाई मैले डिटेलमा जान्न चाहन्थेँ, म लामो समय लिन चाहन्न, सकेसम्म म 40 मिनटमा सिद्ध्याउँछु भनेर म कोसिस गर्दैछु। एनिवे, तर पनि यहाँनिर हामीले देख्छौँ कि परमेश्वरबाट आउने धार्मिकता चाहिँ सुसमाचारमा प्रकट भएको कारण पावलले भन्दछ म सुसमाचारसँग शर्माउँदिन। यो मान्छेको निम्ति मैले गरिराखेको छैन, म एउटा जातिको लागि गरिराखेको छैन, म एउटा समुदायको लागि गरिराखेको छैन, म मेरो व्यक्तिगत फाइदाको लागि म गरिराखेको छैन, म व्यक्तिगत फाइदा लिन र म व्यक्तिगत रूपमा खुसी हुनको लागि मात्र म यो गरिराखेको छैन। यो चाहिँ सुसमाचार चाहिँ परमेश्वरबाट आउने धार्मिकता प्रकट हुने कुरा हो। त्यसकारण म सुसमाचारसँग शर्माउँदिन। तपाईँ र मैले पनि भन्नुपर्ने कुरा के यही हो प्रियहरू, कि म सुसमाचारसँग शर्माउँदिन पावलले भने जस्तै। किनभने यो त सबै जातिहरूको लागि हो, विश्वास गर्ने प्रत्येक व्यक्तिको लागि हो, व्यक्तिको लागि हो, एउटा जातिको लागि मात्र होइन। अनि यो
सुसमाचारमा चाहिँ परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ भने म किन सुसमाचारको लागि शर्माउनु पर्छ हैन? मेरो व्यक्तिगत फाइदा हुने भए पो म सुसमाचारसँग के अरे शर्माउनु पर्छ त हैन? हामी देख्छौँ नि कति धार्मिक समुदायको लिडर्सहरू चाहिँ के गर्छन्, उनीहरूको व्यक्तिगत फाइदाको लागि काम गर्छन्। हुनसक्छ हाम्रो क्रिस्चियन सर्कलभित्र पनि त्यस्तो कतिपय एउटा दुईटा समुदायहरू त्यस्ता छन् जसले आफ्नो व्यक्तिगत फाइदाको लागि काम गरिराखेका छन्। हामीले देखिराखेको अहिले सुनिराखेको कुराहरू छन् हैन? म त्यस्तो व्यक्तिगत रूपमा म नाम लिएर यहाँनिर मुस्न चाहन्न, तर कति मानिसहरू जसले मलाई मात्र मान, म पिता हुँ, आत्मिक पिता हुँ, मलाई तिमीले दशांश पठाऊ, तिमीले आशिष पाउँछ भन्नेहरू छन् नि, अब थाहा छैन को छन्, त्यस्ता मानिसहरू छन् अरे हैन? मैले एक दुईजना साथीहरूसँग पनि कुरा गरेँ, ओ यस्तो मानिसहरू व्यक्तिगत रूपमा फाइदा उठाउनको लागि यदि तपाईँ गर्दै हुनुहुन्छ भने शर्म लाग्दो कुरो, घिन लाग्दो कुरो, त्यो परमेश्वरको लागि घिन लाग्दो कुरो। यो व्यक्तिगत फाइदाको कुरा होइन। सुसमाचार व्यक्तिगत फाइदाको कुरा होइन। सुसमाचार चाहिँ परमेश्वरबाट आउने धार्मिकताको कुरा हो। प्रियहरू, सुसमाचार चाहिँ परमेश्वरबाट आउने धार्मिकताको कुरा हो, जो चाहिँ सम्पूर्ण रूपले केद्वारा आउँछ, केद्वारा हुन्छ? त्यो धार्मिकता विश्वासद्वारा आउँछ। त्यो तपाईको कामद्वारा होइन। तपाईले गर्ने दैनिकी क्रियाकलापहरूद्वारा त्यो धार्मिकता आउँदैन। धेरै मान्छेहरू आजकल चाहिँ धर्मी ठहरिनको लागि थुप्रै काम गर्न कोसिस गर्छन् हैन? बिहानदेखि बेलुकासम्म सायद प्रार्थना गर्ने पनि आजकल अब सोचिरहे होला। पहिला हामी सोच्थ्यौँ, अब हाम्रो पनि दिमागमा आइराखेको कुरा कहिलेकाहीँ चाहिँ ओहो चर्च बन्द गर्नु हुँदैन। अहिले त चर्च बन्द छ, चर्च त घर-घरमा छ, हरेक घरमा प्रभुको मण्डली छ। हालेलुया। जो क्रिस्चियन छन् उनीहरू सबैजना घरमा पनि परमेश्वरको मण्डली सुरु भएको छ। त्यसकारण हामी कतिपटक हाम्रो भन्छौँ नि पुरातन सोच चाहिँ बदलिदिनु पर्छ। परमेश्वरले अहिले यो कोरोना भाइरसद्वारा चाहिँ हाम्रो पुरातन सोच बदलिदिनु भएको छ हामी लिडर्सहरूको, है? मलाई त्यस्तो लाग्छ। त्यो चाहिँ केद्वारा आउँछ? सम्पूर्ण रूपमा विश्वासद्वारा मात्र आउँछ। तपाईँ दैनिक रूपमा चर्च गएर प्रार्थना गरेर आउने धार्मिकता होइन त्यो तपाईँले दान दक्षिणा गरेर आउने धार्मिकता होइन त्यो तपाईँले अहिले समस्यामा परेकालाई खुवाएर आउने धार्मिकता होइन त्यो मन्दिर धाएर, चर्च धाएर, मस्जिद धाएर आउने धार्मिकता होइन प्रियहरू। त्यो चाहिँ विश्वासद्वारा मात्र आउँछ अनि त्यो चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर मात्रै आउँछ। बाइबलले भनेको कुरा त्यही हो, यहाँनिर पावलले भन्न खोजेको कुरा त्यही। त्यसकारण म सुसमाचारसँग शर्माउँदिनँ। यदि एउटा पार्टिकुलर चिजबाट आउने धार्मिकता भएको भए सुसमाचार पनि शर्म लाग्दो कुरा हो। त्यो अझै दोस्रो नम्बर कुरा पनि हामीले हेर्दै पहिलो नम्बर कुरा सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको निम्ति मुक्तिको परमेश्वरको शक्ति हो। मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। दोस्रो नम्बर कुरा हामीले हेर्दैथ्यौँ, त्यो चाहिँ सुसमाचार चाहिँ परमेश्वरको धार्मिकता ल्याउने कुरा हो, प्रकट हुने कुरा हो। परमेश्वरको धार्मिकता प्रकट हुने कुरा हो। परमेश्वरको धार्मिकता कहाँ प्रकट भएको छ? येशू ख्रीष्टमा। पूर्ण रूपमा येशू ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ सुसमाचारको लागि चाहिँ पावल शर्माउँदैनन्। तपाईँ र म शर्माएका छौँ प्रियहरू। तपाईँ र मलाई लाज लाग्छ सुसमाचार प्रचार गर्न? माफ गर्नुहोस्, यदि लाज लाग्छ भने नलजाउनुहोस्। पावलले क्लियरली भन्दछ म सुसमाचारसँग शर्माउँदिनँ। यो तपाईँको व्यक्तिगत फाइदाको कुरा होइन, यो एउटा जातिको सुसमाचार होइन, एउटा धार्मिक समुदायको सुसमाचार होइन, यो एउटा नेसन हैन, एउटा देशको मान्छेको लागि मात्र होइन, यो सारा संसारका मानिसहरूको लागि सुसमाचार हो, सारा जातिहरूको लागि हो, हरेक व्यक्ति जसले यीशु ख्रीष्टमा विश्वास गर्छ उनीहरूको लागि हो। दोस्रो नम्बर, यो सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ। देन सुसमाचारसँग किन शर्माउने हो? त्यसैले सुसमाचारसँग नशर्माउनुहोस्। र तेस्रो नम्बर कुरा, सुसमाचार यो चाहिँ परमेश्वरको शक्ति हो। के हो? परमेश्वरको शक्ति हो। मैले 16 पदलाई फेरि फर्केर पढेँ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। दिस इज द पावर अफ गॉड। गॉस्पल इज पावर अफ गॉड।
सुसमाचार धेरै ठाउँमा छ, धेरै ठाउँमा। यो भनेको कुरा पनि सुसमाचार हो। त्यसैले सुसमाचारसँग चाहिँ म शर्माउँदिनँ। अब म यो अन्तिम कुरा यसमा भनेर सिद्धाउन चाहन्छु। तेस्रो नम्बर कुरा मैले भने, पहिलो नम्बर कुरा चाहिँ मैले भने सुसमाचारसँग हामी शर्माउनु पर्दैन, किनभने यो विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति हो। प्रत्येक जसले येशू ख्रीष्टमा विश्वास गर्छ तिनीहरूको मुक्तिको निम्ति हो। दोस्रो चाहिँ यो सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट भएको छ। अनि तेस्रो चाहिँ यो परमेश्वरको शक्ति हो। सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो, यो मान्छेको शक्ति होइन, मान्छेले तय गरेको कुरा होइन। त्यसैले हामीले हेरेको यो रोमीको पुस्तक 1 अध्यायको 8 देखि 17 पदमा फेरि एकचोटि सरल दोहोऱ्याएर म सिद्ध्याउन चाहन्छु। अब यहाँनिर भन्दछ, यहाँ हामीले देख्छौँ पावल चाहिँ दुईटा कुरा उसले पहिलो नम्बर 1 पदमा 8 पदमा उसले भन्दछ कि प्रशंसा गर्ने कुरा, मानिसको कामको निम्ति प्रशंसा गर्ने कुरा, उसले गरेको असल कुराको लागि प्रशंसा गर्ने कुरा हामीले सिकेका थियौँ, जानेका थियौँ। अनि त्यसपछि हामीले दोस्रोमा हामीले हेरेका थियौँ यो सुसमाचार परमेश्वरको पुत्रको बारेमा सुसमाचार हो, हैन? अनि यो परमेश्वरमा हामीले सधैँ प्रार्थनामा, सुसमाचारमा र प्रार्थनामा हामीले समय दिनुपर्छ भनेर हामीले हेरेका थियौँ। त्यसपछि हामीले हेर्यौँ पारस्परिक एकले अर्काको विश्वासद्वारा अर्कोलाई उत्साह दिने कुरा पनि हामीले हेरेका थियौँ। पारस्परिक विश्वासद्वारा हामीले एक अर्कालाई दुवैलाई प्रोत्साहन गर्न सक्छौँ भनेर हामीले 12 पदबाट हेर्यौँ। र अन्तिममा हामीले यो तीनवटा कुरा हामीले हेर्यौँ जुन चाहिँ के भन्छ हैन, अर्को 14 पदमा हामीले हेरेका थियौँ। त्यो चाहिँ प्रत्येक जातिको लागि चाहिँ सुसमाचार हामीले दिनुपर्छ, त्यो ऋणी हुनुपर्छ हामी भने। अन्तिममा हामीले हेरेका थियौँ 16 र 17 पदबाट सुसमाचारसँग म शर्माउँदिनँ। पावल सुसमाचारसँग कहिल्यै शर्माउँदैन। किन भन्दाखेरि यसको तीनवटा कारण छ। पावल सुसमाचारसँग नशर्माउनुको तीनवटा कारण छ। पहिलो कारण हो सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येकको निम्ति मुक्तिको कुरा हो, प्रत्येकको निम्ति। यहाँनिर भनेको तपाईँले याद गर्नुहोस् फेरि एकचोटि, त्यो प्रत्येकको निम्ति हो। यो एउटा यहुदी जातिको लागि मात्र होइन, अन्य जातिको लागि मात्र होइन, एउटा इजरायलीको लागि मात्र होइन, एउटा चाइनिजको लागि या हिन्दी नेपाली एउटा कुनै पार्टिकुलर जातिको लागि मात्र होइन, तर प्रत्येक विश्वास गर्नेहरूको लागि यो मुक्तिको स्रोत हो भने, सुसमाचार मुक्तिको स्रोत हो भने। दोस्रो चाहिँ सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट भएको छ। र तेस्रो चाहिँ सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो। बाधा पाउनेहरूको लागि त त्यो सुसमाचार चाहिँ अब त्यो लाजको कुरो हो, तर विश्वास गर्नेहरूको लागि चाहिँ शक्ति हो। त्यसकारण म तपाईँलाई अनुरोध गर्दै आज फेरि पनि म यहाँनिर रोमीको पुस्तकबाट यति कुराहरू सेयर गरेँ। म विश्वास गर्छु योबाट तपाईँले धेरै आशिष पाउनुभयो। अन्तिममा म प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ, तपाईँहरू हामीसँग हुनुभएका प्रत्येकलाई म सधैँ प्रार्थनामा याद गर्छु। विशेष गरी म फेरि एकचोटि तपाईँहरूसँग अनुरोध गर्छु, पास्टर राजेन्द्र खत्री जो उता पश्चिमको हुनुहुन्छ, अहिले काठमाडौँमा उपचारक हुनुहुन्छ, मेनिन्जाइटिस भएको कारण उहाँको लागि हामी प्रार्थना गर्दैछौँ। त्यसै गरी केशव आचार्यको लागि प्रार्थना गर्दैछौँ, उहाँको आज सर्वोच्च अदालतमा थियो, त्यसको लागि पनि हामी प्रार्थना गर्दैछौँ। र अर्को कुरा, हाम्रो देशबाट यो जातीय जुन छ सोच यो चाहिँ हटिजाओस् भनेर म प्रार्थना गर्नेछु। यति गरेर म आजको लागि यतिकै सिद्ध्याउनेछु। म फेरि पनि एकचोटि भन्छु, सुसमाचारको लागि नशर्माउनुहोस्। हामी सुसमाचार प्रचार गर्न शर्माउनु पर्दैन, किनभने यो परमेश्वरको शक्ति हो, किनभने यो विश्वास गर्ने प्रत्येकको निम्ति मुक्तिको स्रोत हो, किनभने सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ। यदि भन्दै म फेरि पनि तपाईँले यो यदि तपाईँलाई मन पर्यो, तपाईँलाई आशिषित भयो भने तपाईँले यो सेयर गर्नुहोस् अनि तपाईँले यसबाट तपाईँले अरूलाई पनि उत्साह दिनुहोस् र परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ यो समयको लागि। र विशेष गरी म यतिखेर प्रार्थना गर्छु फेसबुक लाइभमा जो जति पनि मेरो प्रियहरू हेर्दै हुनुहुन्छ उहाँहरू प्रत्येकको लागि म प्रार्थना गर्छु, तपाईँको आशिष राखिदिनुहोस्। त्यसै गरी म प्रार्थना गर्दछु प्रभु, तपाईँको छोरा केशव आचार्यको लागि तपाईँले त्यो पूर्ण रूपमा उहाँलाई फ्री दिनुहोस् त्यो उसबाट,
म प्रार्थना गर्दछु। निश्चय नै अनि त्यो गलत जुन उहाँले गर्दै हुनुहुन्छ भने पनि त्यसमा तपाईँले क्षमा गरिकन प्रभु उहाँलाई त्यो छुटकारा दिनुहोस् र उहाँको जीवनमा आशिष दिनुहोस्। उहाँको परिवारमा जुन पनि प्रकारको टेन्सनहरू भइरहेका छ त्यसबाट स्वतन्त्र गरिदिनुहोस्। त्यसै गरी म प्रार्थना गर्दछु अहिले हाम्रो पास्टर राजेन्द्रको लागि तपाईँले छुनुहोस्, चङ्गाई गर्नुहोस्। जसरी तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ हामी जान्दछौँ, तपाईँको दास दाजु पूर्ण रूपमा निको पार्नुहोस्। त्यसै गरी हाम्रो देश नेपालमा फैलिएको यो जुन जातीय विचारहरू छ, त्यो घृणित कुराहरू छ, योबाट चाहिँ हाम्रो नेपालका प्रत्येक दाजुभाइ दिदीबहिनीहरू छुटकारा पाएको होस् भनिकन पनि प्रार्थना गर्दछु। जो श्रापित कुरा हो, जो घृणित कुरा हो, योबाट हाम्रो नेपाली सबैजनाले त्यो छुटकारा पाएको होस् म प्रार्थना गर्दछु। यतिखेर फेरि एकचोटि म कोरोना भाइरस लागेका प्रत्येकलाई तपाईँको निम्ति तपाईँसँग प्रार्थना गर्छु। तपाईँले छङ्गाई गर्नुहोस्, छुनुहोस् र विशेष म प्रार्थना छु हाम्रो बुढाङ्गी कण्ठको मनोज श्रेष्ठको लागि, उहाँलाई पनि छुनुहोस्, छङ्गाई गर्नुहोस्। त्यसै गरी म प्रार्थना गर्दछु अनि जो जति दैनिक रूपमा काम गरेर खानुपर्ने मानिसहरू, राहत पाउनुपर्ने मानिसहरू, समस्यामा परेकाहरूलाई तपाईँले स्वर्गीय आशीर्वाद दिनुहोस्। यही प्रार्थना गर्दै मेरो फेसबुक लाइभमा भएका प्रत्येक साथीहरूलाई तपाईँको आशिष र अनुग्रह र तपाईँको छत्र छायामा राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै आशिष माग्छु येशू प्रभुको नाम, आमेन। हुन्छ, सबैलाई जय मसीह। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। र फेरि पनि एकचोटि अन्तिममा म तपाईँहरूसँग रिक्वेस्ट गर्छु, प्लिज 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 तपाईँको दिमागमा यो जातीय दम्ब छ यस्तो छ भने हटाइदिनुहोस्। यी कुरा चाहिँ घृणित कुरा हो, लाज लाग्दो कुरा हो, शर्म लाग्दो कुरा हो। र थोमस म विश्वास गर्छु ओके थोमस तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अनि तपाईँले त्यसलाई तपाईँको च्यानलमा राख्न सक्नुहुन्छ। यो म तपाईँलाई अनुमति दिन्छु किनभने तपाईँसँग मैले यो कुरा गरिसकेको छु, त्यसकारण तपाईँलाई अनुमति छ है त। हुन्छ, सबैजनालाई फेरि एकचोटि जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि भाइ थोमसले यो भिडियो उसमा पोस्ट गर्नुहुन्छ भने तपाईँहरूले हाम्रो चर्च टिभीलाई तपाईँले सब्सक्राइब गर्नुहोस् अनि त्यहाँबाट लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि सेयर गरिदिनुहोस् ताकि तपाईँहरू जसले यो हेर्नुहुनेछ प्रत्येकले आशिष पाउनु भएको होस्। सबैलाई जय मसीह। नमस्कार।